नमस्ते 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 आज पनि एउटा भिडियो मैले लिएर आइसकेको छु तर आजको भिडियो चाहिँ मैले धेरै दिनपछि लिएर आएको छु है त्यसको लागि चाहिँ त सरी भन्न चाहन्छु र अबदेखि चाहिँ तपाईँहरूले रेगुलर भिडियोहरू चाहिँ अब पाउन सक्नुहुन्छ र तपाईँले भिडियो देखेर थाहा पाइसक्नु भएको छ आज चाहिँ हामीले कुन चाहिँ म्युजिक बिटमा भिडियो बनाउन गइरहेको छौँ भनेर यदि तपाईँले पनि यो म्युजिक बिटमा भिडियो बनाउन चाहनुहुन्छ भने सबैभन्दा सुरुमा आफ्नो मोबाइलमा भएको क्यापकट एप्लिकेसनलाई ओपन गर्नुहोला ओपन गरिसकेपछि तपाईँले न्यु प्रोजेक्टमा जानुहोस् त्यसपछि फोटोमा जानुहोस् फोटोमा गइसकेपछि तपाईँले आफ्नो मोबाइलमा भएको फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है र फोटो चाहिँ हामीसँग 21 आवश्यकता पर्नेछ तपाईँले पनि 21 फोटोहरू चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ है यसरी सिलेक्ट गर्दै जानु होला मैले चाहिँ यसमा 21 फोटोहरू सिलेक्ट गरेर एड बटनमा क्लिक गर्नेछु है र यो एड बटनमा क्लिक गर्नुलाई एड बटनमा क्लिक गरिसकेपछि हाम्रो यसमा चाहिँ इमेज आइसकेको छ र इमेजलाई चाहिँ हामीले रोटेट गर्नुपर्ने हुन्छ रोटेट गर्नुभन्दा पहिला चाहिँ हामीले फर्म्याट चुज गर्नेछौँ त्यसको लागि थोरै साइडमा सार्नु होला त्यसपछि फर्म्याटमा जानुहोस् त्यसपछि तपाईँले 16:9 रेसियोमा क्लिक गर्नुहोस् त्यसपछि इमेजमा जानुहोस् र इमेजमा गइसकेपछि तपाईँले के गर्न सक्नुहुन्छ त यहाँनिर एडिट अप्सनमा जान सक्नुहुन्छ अनि रोटेट गर्नुहोस् र तपाईँले चाहिँ इमेजमा क्लिक गरेको हुनुपर्छ है अनि मात्रै तपाईँले एडिटमा जान सक्नुहुन्छ र इमेजमा क्लिक गर्दै यसरी रोटेट गर्दै जानुहोला हामीले सबै इमेजलाई चाहिँ 16:9 रेसियोमा राख्नेछौँ जुन हाम्रो रेसियो भनेको चाहिँ 9:16 रेसियो हुन्छ अब चाहिँ हामीले 16:9 रेसियोमा राख्नेछौँ सबै इमेजहरूलाई चाहिँ 21 इमेजलाई यसरी युज गर्नुहोस् त्यसपछि तपाईँले लास्टमा आउनुहोला यहाँनिर इन्डिङ पार्ट रहेको छ इन्डिङमा चाहिँ हाम्रो वाटरमार्क रहेको छ यसलाई चाहिँ डिलिट गर्नुपर्ने हुन्छ क्लिक गर्नुहोस् र त्यसपछि तपाईँले डिलिट गर्नुहोस् डिलिट गरिसकेपछि स्टार्टिङमा आउनुहोला स्टार्टिङमा आइसकेपछि हामीले एड अडियो गर्नुपर्ने हुन्छ एड अडियोमा गइसकेपछि तपाईँले एक्सट्रेक्टेडमा क्लिक गर्नुहोला र तपाईँले आफ्नो मोबाइलमा भएको म्युजिकलाई चाहिँ यसमा एड गर्नुहोला एड गरिसकेपछि हाम्रो यसमा चाहिँ साउन्ड आइसकेको छ मैले चाहिँ अहिले यसमा चाहिँ म्युट गऱ्यौँ है तपाईँले चाहिँ साउन्ड म्युट गरेर चाहिँ बिट नराख्नुहोला मैले चाहिँ यसको ड्युरेसनहरू नोट गरिराखेको छु है त्यो भएको कारणले म्युजिक चाहिँ अफ गरेको र मेरो यसमा चाहिँ यदि अन छ भने कपिराइट क्लेमहरू आउन सक्छ त्यो भएको कारणले मैले यसलाई अफ गरेको र अब चाहिँ हामीले ड्युरेसन मिलाउनतर्फ लाग्नेछौँ फर्स्ट इमेजको ड्युरेसन रहेको छ 0.7 राख्नेछौँ हामीले फर्स्ट इमेजको ड्युरेसन चाहिँ है 0.7 त्यसपछि नेक्स्ट इमेजमा क्लिक गर्नुहोस् यसको ड्युरेसन चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ 1.5 दिनुपर्ने हुन्छ है 1.5 राख्नुहोस् त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् यो इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.6 दिनुपर्ने हुन्छ यदि हाम्रो ड्युरेसनमा थोरै तलमाथि भइरहेको छ भने इमेजलाई जुम गर्नुहोला र यसको ड्युरेसन चाहिँ हामीले यसरी मिलाउनुहोला र त्यसपछि नेक्स्टमा आउनुहोस् यो इमेजको ड्युरेसन चाहिँ हाम्रो रहेको छ 0.4 रहेको छ 0.4 राख्नेछौँ त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् नेक्स्ट इमेजमा आइसकेपछि हामीले यसको ड्युरेसन चाहिँ 1.4 दिनुपर्ने हुन्छ 1.4 राख्नुहोस् त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् नेक्स्ट इमेजमा आइसकेपछि हामीले यो इमेजको ड्युरेसन चाहिँ 0.3 राख्नेछौँ र यो इमेजको ड्युरेसन पनि हामीले 0.3 नै राख्नेछौँ र नेक्स्ट इमेजको ड्युरेसन पनि हामीले 0.3 राख्नेछौँ हामीले तिनवटा इमेजहरू चाहिँ के गऱ्यौँ त 0.3 राखेको छौँ भने त्यस्तै गरेर नेक्स्ट इमेजको ड्युरेसनमा आउनुहोस् नेक्स्ट इमेजको ड्युरेसन चाहिँ हामीले 0.6 राख्नेछौँ त्यस्तै गरेर फेरि नेक्स्ट इमेजमा आउनुहोस् नेक्स्ट इमेजमा आइसकेपछि यो इमेजको ड्युरेसन चाहिँ तपाईँले अब 1.8 दिनुपर्ने हुन्छ 1.8 राख्नुहोस् त्यसपछि नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.4 दिनुपर्ने हुन्छ त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस् र यो इमेजको ड्युरेसन चाहिँ हामीले 0.6 राख्नुपर्ने हुन्छ है यो इमेजको ड्युरेसन चाहिँ 0.6 त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस् र फेरि यो इमेजको ड्युरेसन पनि तपाईँले 0.6 दिनुपर्ने हुन्छ हामीले दुईवटा इमेजहरू चाहिँ 0.6 राख्यौँ भने नेक्स्ट इमेजमा आउनेछौँ अब चाहिँ हामीले नेक्स्ट इमेजको ड्युरेसन चाहिँ तपाईँले 0.8 राख्नुपर्ने हुन्छ है 0.8 राख्नुहोला त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस् नेक्स्ट इमेजमा आइसकेपछि तपाईँले चारवटा इमेजहरू चाहिँ 1.2 ड्युरेसनमा राख्नुपर्ने हुन्छ एउटा भयो अनि त्यस्तै गरेर हामीले नेक्स्ट इमेजमा आउनुहोस् यो इमेजको ड्युरेसन पनि हामीले 1.2 र यसलाई पनि हामीले 1.2 नै राख्नेछौँ र त्यसपछि हामीले यसलाई पनि 1.2
टू नै राख्नेछौँ है। 1.2 राखिसकेपछि तपाईँले नेक्स्ट इमेजमा आउनुपर्ने हुन्छ र यो इमेजको ड्युरेसन चाहिँ तपाईँले अब 0.6 राख्नुपर्ने हुन्छ र यसलाई पनि तपाईँले 0.6 राख्नुहोला दुईवटा इमेजहरू चाहिँ र लास्टको इमेजमा आउनुहोस्। लास्टको इमेजको ड्युरेसन चाहिँ हामीले यसरी 1.2 अथवा ल मैले चाहिँ यसलाई 1.1 राख्यौँ र यसलाई चाहिँ मैले स्प्लिट गऱ्यौँ र बाँकी रहेको म्युजिकलाई चाहिँ डिलिट गऱ्यौँ। अब ड्युरेसनमा चाहिँ थोरै तलमाथि चाहिँ हुनसक्छ है, मैले किन भन्दाखेरि चाहिँ यसमा मैले बिटहरूलाई चाहिँ अहिले सुनिरहेको छैन होइन, नत्र बिटको आधारमा चाहिँ सुनेर पनि राख्न सक्नुहुन्छ र यति गरिसकेपछि अब चाहिँ हामीले यो बिटको आधारमा तपाईँले एनिमेसन राख्नुपर्ने हुन्छ। एनिमेसनको लागि तपाईँले इमेजमा क्लिक गर्नुहोस्, त्यसपछि एनिमेसनमा जानुहोस्। एनिमेसनमा गएर कम्बोमा जानुहोला, कम्बोमा गइसकेपछि हामीले फर्स्ट इमेजमा चाहिँ हामीले बाइसेक्ट 2 युज गर्नेछौँ है, त्यसको लागि थोरै साइडमा सार्नु होला, यहाँनिर बाइसेक 2 रहेको छ। त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस्, नेक्स्ट इमेजमा गइसकेपछि सेकेन्ड इमेजमा तपाईँले ओभल इफेक्ट युज गर्न सक्नुहुन्छ र त्यसपछि नेक्स्ट इमेजमा आउनुहोस् र यो दुईवटामा पनि हामीले कुन चाहिँ इफेक्ट युज गर्नेछौँ त बाइसेक 2 र यसमा पनि हामीले बाइसेक 2 नै युज गर्नेछौँ, बाइसेक 2। अनि त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्, यसमा चाहिँ मैले फेरि ओभल युज गर्नेछु है, यसरी ओभलमा क्लिक गर्नुहोस्। त्यसपछि ओभलमा क्लिक गरिसकेपछि हामीले यो इमेजमा क्लिक गर्नुहोस्, यो इमेजमा गइसकेपछि पेन्डुलम 1 राख्नेछौँ र यसमा पनि हामीले क्लिक गर्नेछौँ पेन्डुलम 1 र यसमा पनि क्लिक गर्नुहोस् पेन्डुलम 1 नै राख्नेछौँ। तिनवटा इमेजहरू चाहिँ हामीले पेन्डुलम 1 राख्यौँ भने त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्, यो इमेजको ड्युरेसन पनि तपाईँले ओभल नै राख्नुपर्ने हुन्छ, त्यसपछि यसलाई पनि ओभल राख्नुहोला। त्यसपछि मैले नेक्स्ट इमेजमा आयौँ, नेक्स्ट इमेजमा आइसकेपछि मैले अब फेरि दुईवटा इमेजलाई चाहिँ पेन्डुलम 1 राख्नेछौँ र यसलाई पनि पेन्डुलम 1। त्यस्तै गरेर नेक्स्ट इमेजमा आउनुहोस्, यो दुईवटा इमेजहरूमा चाहिँ तपाईँले बाइसेक्ट 2 दिन सक्नुहुन्छ, यसलाई सार्नुहोस् थोरै साइडमा बाइसेक 2 र यसमा पनि क्लिक गर्नुहोस्, हामीले बाइसेक 2 नै राख्नुपर्ने हुन्छ है। यति गरिसकेपछि तपाईँले फेरि नेक्स्ट इमेजमा आउनुहोस्, नेक्स्ट इमेजमा आइसकेपछि हामीले 1.2 को ड्युरेसनलाई चाहिँ पेन्डुलम राख्नेछौँ है र सबैले तपाईँले यिनीहरूलाई चाहिँ पेन्डुलम नै राख्दै जानुहोला, सबैले पेन्डुलम 1, त्यसपछि यसलाई पनि हामीले पेन्डुलम 1 नै युज गर्नेछौँ र यसलाई पनि हामीले पेन्डुलम 1 र यसलाई पनि पेन्डुलम 1, बाँकी रहेको सबै इमेजहरूलाई चाहिँ अहिले मैले पेन्डुलम 1 राख्यौँ र यदि तपाईँले कुनै पनि इफेक्टहरू त्यस्तो मनपर्छ भने इफेक्टहरू पनि युज गर्न सक्नुहुन्छ है। र अब चाहिँ हामीले के गर्नेछौँ भनेपछि जुन हामीले तिनवटा इमेजहरूलाई चाहिँ यहाँनिर पेन्डुलम 1 राखेको थियौँ यो इमेजमा चाहिँ तपाईँले वाटर ड्रपको साउन्ड सुन्न सक्नुहुन्छ है, त्यही भएको कारणले हामीले यहाँनिर चाहिँ वाटर ड्रप इफेक्ट राख्नेछौँ। वाटर ड्रप इफेक्ट राख्नुको लागि दुईवटाको बिचमा आउनुहोला, त्यसपछि यदि तपाईँले यो इफेक्टमा क्लिक गर्नुहुन्छ भने चाहिँ तपाईँले म्युजिक इफेक्ट भेट्न सक्नुहुन्छ है। अहिले चाहिँ हामीले म्युजिक इफेक्ट राख्ने होइन, थोरै ब्याक आउनुहोला, इफेक्टमा जानुहोस्, इफेक्टमा गएर भिडियोमा जानुहोला, भिडियोमा गइसकेपछि तपाईँले इफेक्टहरू खोज्न सक्नुहुन्छ कुन चाहिँ इफेक्ट राख्ने भनेर, हामीले यसरी खोज्दै जाँदा नै हुन्छ है। तर मैले चाहिँ यसमा के गरेको छु भने र तपाईँले यहाँनिर यो इफेक्ट पनि राख्न सक्नुहुन्छ, यो पनि नयाँ इफेक्ट रहेको छ, यदि तपाईँले यो मन पर्दैन भने कुनै पनि इफेक्टहरू चाहिँ यसरी खोज्न सक्नुहुन्छ, जस्तै बेसिकहरूमा पनि रहेको छ है। अहिले चाहिँ नयाँ नयाँ इफेक्टहरू टिकटक हुन्छ, हामीले क्यापकटले राखिसकेको छ, तर मैले अहिले चाहिँ पार्टीमा गइसकेपछि यो पार्टी भन्ने इफेक्ट रहेको छ र यसमा तपाईँले रिपल्स इफेक्ट भेट्न सक्नुहुन्छ है, यहाँनिर चाहिँ रिपल्स इफेक्ट रहेको छ र ओके। र यसको ड्युरेसन चाहिँ हामीले थोरै कम गर्नेछौँ, यतिसम्म राखौँ अनि त्यसपछि हामीले यसलाई कपी गर्नेछौँ, कपी गरेर फेरि यसको ड्युरेसन मिलाउनुहोस् र यसलाई पनि कपी गर्नुहोस्। हामीले तिनवटा इमेजहरूमा चाहिँ वाटर ड्रपको साउन्ड राखेको थियौँ भने त्यस्तै गरेर फेरि हामीले यसलाई कपी गर्नेछौँ, त्यसपछि तपाईँले यता सार्नुहोला, थोरै साइडमा सार्नुहोस्, त्यसपछि यो चाहिँ हाम्रो 0.6 रहेको थियो भने यो चाहिँ हाम्रो 1.8 रहेको थियो, 1.8 राखिसकेपछि तपाईँले यो इमेजभन्दा पनि थोरै साइडमा सार्नुहोस्। दुईवटा इमेजहरू चाहिँ हामीले यहाँनिर राखेको छौँ वाटर ड्रप भनेर है, यसको बिचमा आउनुहोस् र यहाँनिर राख्नुहोस् र स्टार्टिङ यहाँदेखि यहाँसम्म राख्नुहोस् र यसलाई पनि कपी गर्नुहोस् र यसको ड्युरेसन चाहिँ यहाँसम्म मिलाएर राख्नुहोस्। यति गरिसकेपछि हामीले फेरि कपी गर्नेछौँ,
कपी गरिसकेपछि यसलाई चाहिँ थोरै साइडमा सार्नु होला किनभने चाहिँ यो चाहिँ हाम्रो फर्स्टको 1.0.6 यो पनि 0.6 यो 0.8 है हामीले यसमा चाहिँ इफेक्ट युज गर्ने छैनौँ 1.2 पनि सुरुकोमा चाहिँ इफेक्ट युज गर्दैनौँ सेकेन्ड इमेजमा आउनु होला सेकेन्ड इमेजमा आइसकेपछि तपाईँले यहाँनिर यो रिपल इफेक्टलाई यहाँदेखि यहाँसम्म एडजस्ट गर्नुहोस् है एडजस्ट गरिसकेपछि फेरि तपाईँले यसलाई कपी गर्नुहोस् कपी गरिसकेपछि लास्ट सेकेन्ड लास्टमा ल्याउनु होला अथवा हामीले यो लास्टको सेकेन्ड लास्ट अथवा ओके ल यो दुईवटामा चाहिँ हामीले इफेक्टहरू मिलाएर राख्नुपर्ने हुन्छ यसमा क्लिक गर्नुहोस् यसमा पनि वाटर ड्रपको साउन्ड भएको कारणले हामीले वाटर ड्रपको लागि चाहिँ रिपल इफेक्ट युज गऱ्यौँ र यसलाई पनि यहाँदेखि यहाँसम्म राख्नुहोस् है र यति गरिसकेपछि यदि तपाईँले कुनै पनि इफेक्टहरू यिनीहरूमा राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ तर अहिले चाहिँ मैले अरू इफेक्टहरू चाहिँ राखिनँ है यदि राख्न चाहनुहुन्छ भने राख्न सक्नुहुन्छ तर मैले एउटा चाहिँ फ्रेम इफेक्टहरू चाहिँ यसमा युज गर्नेछु त्यसको लागि तपाईँले थोरै साइडमा आउनुहोस् फ्रेममा आउनुहोस् है आजभोलि चाहिँ फ्रेमहरू थुप्रै नयाँ नयाँ फ्रेमहरू आइसकेको छ तर मैले अहिले चाहिँ यसमा लिड इफेक्टहरू चाहिँ युज गऱ्यौँ र यसलाई चाहिँ ओके र यसलाई चाहिँ थोरै तल राख्नेछु किन भन्दाखेरि अरू इफेक्टहरू पनि त हामीले कपी गरेर राखेको छ नि त होइन त्यो इफेक्टहरूले चाहिँ हामीलाई डिस्टर्ब गर्छ त्यही भएर हामीले यसलाई चाहिँ फुल यहाँदेखि यहाँसम्म राख्नको लागि चाहिँ मैले सेकेन्ड अथवा सेकेन्ड थर्ड अथवा थर्ड लेयरमा चाहिँ मैले यसलाई राखेको छु र यति गरिसकेपछि तपाईँले अब यसलाई सेभ गर्नुपर्ने हुन्छ तर सेभ गर्दाखेरि तपाईँले यो रेसियोमा चाहिँ सेभ गरिसकेपछि तपाईँले टिकटकमा चाहिँ पोस्ट नगर्नु होला किन भन्दाखेरि यो भनेको चाहिँ हाम्रो 16:9 रेसियोमा रहेको छ तर हामीले 9:16 रेसियोमा सेभ गर्नेछौँ तर यसलाई सुरुमा सेभ नदिनु सेभ भइसकेपछि फेरि हामीले यसलाई चाहिँ एड गर्ने नै छौँ है एड गर्नको लागि यसलाई पहिला डनमा क्लिक गर्नुहोस् डनमा क्लिक गरिसकेपछि हामीले मैले चाहिँ अहिले यसलाई रेटिङ दिएन पछि चाहिँ रेटिङ राख्नेछु है र न्यू प्रोजेक्टमा जानुहोस् त्यसपछि तपाईँले यो भिडियोलाई एड गर्नुहोस् एड गरिसकेपछि अहिले पनि हाम्रो यसमा चाहिँ रेसियो 16:9 रेसियो रहेको छ तर अहिले चाहिँ हामीले फर्मेटमा जानेछौँ फेरि 9:16 रेसियो राख्नेछौँ तर फोटो चाहिँ सरी भिडियो चाहिँ भएन है तपाईँहरूले धेरै जस्तोले यो ख्याल नराखेर चाहिँ यस्तो हुनसक्छ है सानोमा आउनसक्छ त्यो भएको कारणले फेरि भिडियोमा क्लिक गर्नुहोस् अघिको जस्तै है जसरी तपाईँले इमेजलाई रोटेट गर्नुभएको थियो त्यसरी एडिटमा जानुहोस् त्यसपछि रोटेट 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 गर्नुहोस् है यति गरिसकेपछि तर लास्टमा आउनुहोस् फेरि है लास्टमा आइसकेपछि वाटरमार्क रहेको हुन्छ यसलाई डिलिट गर्नु होला डिलिट गरिसकेपछि अब हामीले यसलाई फेरि सेभ गर्नेछौँ सेभ गर्नको लागि त्यसमा क्लिक गर्नुहोस् र हाम्रो भिडियो चाहिँ अब 9:16 रेसियोमा सेभ भइरहेको छ है र तपाईँले यो भिडियो चाहिँ के कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र हाम्रो भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा रहेको छ त्यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईँलाई कुनै पनि समस्या आइरहेको छ भने तपाईँले टेलिग्राम अथवा फेसबुकको लिङ्क पनि भेट्न सक्नुहुन्छ र त्यसमा पनि म्यासेज छोड्न सक्नुहुन्छ है आजको लागि चाहिँ यति नै